नमस्कार आदरणीय दर्शकवृन्द, साप्ताहिक नियमित श्रृङ्खला स्वास्थ्य संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अघिल्लो साताबाट हामीले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा यो कार्यक्रम सुरुवात गरेका हौँ र हामीले अघिल्लो साताको कार्यक्रममा बाथ रोगका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। वास्तवमा बाथ के हो, यो कसरी लाग्छ र यसबाट बच्न के गर्ने भन्ने सन्दर्भमा हामी आजको कार्यक्रममा पाइल्सका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर, जो B&B हस्पिटलको अपोजिटमा रहेको छ, त्यही हस्पिटलका डाक्टर मुकेश कुमार ठाकुर आजको कार्यक्रममा पनि हामीसँग हुनुहुन्छ। सकभर पाइल्स हुनै नदिन के गर्ने, अनि भइहाल्यो भने घरमा नै यसको उपचार कसरी गर्ने, र यदि तपाईँ हामीले घरमा नै गर्दै पनि भएन भने अत्यन्तै सुलभ ढङ्गले आयुर्वेदिक पद्धतिबाट यसको उपचार कसरी गर्न सकिन्छ, हामी हाम्रा अतिथि डाक्टर मुकेश कुमार ठाकुरसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हामीले अघिल्लो साता यो बाथका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। केही दर्शकहरूका केही जिज्ञासा पनि आछन्, कतिले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ, कतिको टेलिफोनका माध्यमबाट पनि आछ। उहाँहरूका ती जिज्ञासाहरूको एकमुष्ट जवाफ हामी अर्को कुनै कार्यक्रममा दिन्छौँ। आज चाहिँ पाइल्स रोगका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ। यो पाइल्स भनेको चाहिँ के हो डाक्टर साहब, त्यहाँबाट कुराकानी सुरु गरेँ। हजुर, यो पाइल्स मुख्य रूपमा के हुन्छ कि हाम्रो मलद्वार को तल्लो भाग जुन हुन्छ, एनल रेक्टम क्यानल भन्छ हामी, त्यो रेक्टमको तल्लो भागमा भित्र के हुन्छ कि ब्लड भेसलहरू थुप्रै हुन्छ। त्यो ब्लड भेसल जसरी हामी एउटा भेरिकोज भेन भन्छ नि, बाङ्गो भएर जान्छ त्यहाँ भेनहरू, त एनल प्रेसरको कारणले गर्दा त्यहाँ के हुन्छ, भेन पनि त्यहाँ सुनिने हुन्छ। भेन सँगसँगै त्यहाँका टिस्युहरू जुन हुन्छ, टिस्यु पनि सुनिने हुन्छ। त्यससँग रिलेटेड जुन मसलहरू छन्, त्यो मसलहरू पनि त्यसमा भाग लिएको हुन्छ। त कुल मिलाएर त्यहाँबाट सुनिँदै बिस्तारै त्यो पाइल्सको रूप लिन जान्छ। त्यो चाहिँ जस्तो त्यो सुन्निने चाहिँ के कारणले सुन्निन्छ त? त्यो त पक्कै कारण के छ? जस्तो कस्तो खालको प्रेसर? एनल रेक्टल प्रेसर हुन्छ के? त्यो भनेको चाहिँ प्रेसर भन्दाखेरि कस्तो हुन्छ कि कन्स्टिपेसन भयो भने हामी बल लगाएर दिशा गर्छौँ। दिशा गर्ने बेलामा के हुन्छ कि हाम्रो आन्द्रा समेतको प्रेसर त्यहाँ पर्ने हुन्छ। हामी पुरै बल लगाएर गरेका हुन्छौँ। नर्मली दिशा भन्दा हामीलाई प्रेसरै गर्नु पर्दैन, धेरै सामान्य प्रेसर त जसलाई पनि गर्नुपर्ने हुन्छ। तर जुन एक्स्ट्रा प्रेसर हामी दिइराखेका हुन्छौँ, त्यति बेला त्यहाँका भेनहरू सुनिन जान्छन्। कारण भेन चारैतिर एनल क्यानलको हुन्छ। त्यो भेन सुनिँदै बिस्तारै टिस्यु पनि समात्ने, मसल जुन त्यहाँसँग रिलेटेड मसलहरू हुन्छ त्यो पनि समातिने हुन्छ। त्यो सबै लिएर एकैचोटि पाइल्सको रूपमा त्यहाँ उत्पन्न भएर जान्छ त्यो सर। भनेपछि दिशा जसलाई राम्रोसँग लाग्दैन होइन, र जसले अलि बल लगाएर दिशा गर्नुपर्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पाइल्सको सम्भावना ज्यादा हुन्छ। त्यो दिशा राम्रोसँग नलाग्ने कारण चाहिँ के हुन्छ? त्यो कारण नै खोतलियो भने त यो पाइल्सबाट बस्न सकिन्छ? पाइल्सको धेरै कारणहरू सर, एउटा मात्रै कन्स्टिपेसन मात्रै उसको कारण छैन। डायरिया पनि, क्रोनिक डायरिया जसलाई भइराखेको हुन्छ, पटक डायरिया हुने कारणले गर्दा पनि पाइल्स हुने हो। क्रोनिक कन्स्टिपेसनको कारणले पनि पाइल्स हुने हो। त्यसपछि के भइहाल्छ, प्रेग्नेन्सी केसमा पनि पाइल्स देखिन्छ। अब एनेमिक कन्डिसन जुन हुन्छ मान्छेको, त्यो एनेमिक कन्डिसनमा के हुन्छ कि हामी जुन मेडिकेसन गरेका हुन्छौँ, जुन आइरन चक्कीहरू खाइराखेका हुन्छौँ, त आइरन चक्कीले पनि त्यहाँ कन्स्टिपेसन गराउने हुन्छ। त प्रेग्नेन्सी केसमा अलरेडी तेस्रो महिनादेखि हामी आइरन चक्की खान जुन भनेका हुन्छौँ, त्यसले गर्दा पनि कन्स्टिपेसन त्यहाँ हुन्छ। अब कारण यसको अर्को भन्दाखेरि खानपिन पनि कारण एउटा हो उसको कि। अब जुन जेनरली दिशा क्लियर गराउनको लागि हामीले फाइबर फुडको मात्रा बेसी हुनु पर्यो। त्यो फाइबर फुडको मात्रा पनि कम भएर हामीलाई कन्स्टिपेसन हुने कुरा भइहाल्छ। अर्को पानीको जुन मात्रा हुनुपर्ने, जुन एउटा एडल्ट व्यक्तिको लागि हामी भने हुन्छौँ कि कम्तीमा 4 देखि 5 लिटर पानी एभरेजमा हामीले खाइराख्नु पर्ने। त त्यो पानीको मात्राको कमीको कारणले गर्दा पनि यहाँ कन्स्टिपेसन हुन्छ। कन्स्टिपेसन हुने बित्तिकै एनल प्रेसर हामी दिन थाल्छौँ पछि होइन। इरेगुलर बाउल ह्याबिट पनि हाम्रो हुन जान्छ पछि। दिनै दिसै लागेको छैन के दिशा जानु, दिनको दिन खाइराखेको छ मान्छे, तर यहाँ दिशा रेगुलर रूपमा हुँदैन। अब त्यो के हुन्छ कि बिस्तारै हाम्रो शरीरको एउटा शोषण गर्ने त आफ्नो क्रिया हो होइन। खाएको खानेकुराबाट जति लिक्विड मेटेरियलहरू हुन्छ
जति न्युट्रियन्ट्सहरू हुन्छ सबै शोषण गर्छन्। अनि आन्द्रामा बस्दा बस्दै के हुन्छ, त्यो दिशाबाट भएको पानी पनि के गर्छ, तान्न थाल्छन्, हाम्रो शरीरले शोषण गर्न थाल्छ। त्यसपछि त्यहाँका दिशाहरू पनि एकदम सुकेर गोटा पर्ने भइहाल्छ। अब त्यो गोटा परेको दिशा आउँदैन तल, जबसम्म रेक्टमको भागमा आएन तबसम्म हामीलाई फिलिङै हुँदैन कि दिशा लागेको छ कि छैन। माथि आन्द्राको भागमा त पहिलादेखि नै मल बनेर आएको हुन्छ, तर हामीलाई दिशाको त फिलिङ हुँदैन। रेक्टमको भागमा आयो भने मात्रै हामीलाई थाहा हुने हो। अब त्यति बेला आएकै हुँदैन, पुरै सुकिसकेको हुन्छ, तल आउँदैन, मान्छेले फिलिङ हुँदैन। आन्द्राको माध्यमबाट तलसम्म चाहिँ पुग्यो तर त्यो बाहिर निस्किन पाएन होइन, त्यही सुकिदिन्छ, त्यसपछि समस्या। त्यसपछि हामी अब एक दिन भएन, अर्को दिन भएन, त्यो हिसाबले दोस्रो तेस्रो दिनमा हामी जबरजस्ती जान्छौँ टोयलेटमा बसेर फेरि प्रेसर गर्न थाल्छौँ। त्यो प्रेसरकै कारणले गर्दा त्यहाँ बिस्तारै सबै टिस्युहरू भेनहरू सबै सुनिँदै बिस्तारै पाइल्सको रूप लिन जान्छ। यो मैले अघि जिज्ञासालाई दोहोऱ्याएँ, जस्तो त्यो दिशा राम्रोसँग लाग्ने हुनका लागि चाहिँ जस्तो के गर्नु पर्यो ताकि त्यो जो कब्जियत नहोस् र पछि पाइल्सको रूप नलियोस्? त्यसको लागि सबभन्दा पहिला मुख्य रूपमा खानपिनमै ध्यान दिनुपर्ने कुरा हुन्छ, कारण यो हाम्रो डाइजेस्टिभ सिस्टमसँग रिलेटेड डिजिज हो। त डाइजेसन पनि हाम्रो राम्रो हुनु पर्यो, सबभन्दा पहिला कुरो त्यो हो। डाइजेसन कस्तो खानेकुरा खायो भने डाइजेसन सजिलै हुन्छ हैन। र त्यसमा के छ कि फाइबर फुड हाम्रो आन्द्राले पचाउँदैन। फाइबर फुड भनेको चाहिँ कस्तो? जस्तो अलिकति रेसादार खानेकुराहरू जुन हरियो सागपातहरू छन्, त्यस्ता खानेकुरा फलफुलहरू म्याक्सिमम हामीले खाइराख्नु पर्यो। अब जुन एउटा सुत्ने बेलामा नभए कन्स्टिपेसन जसलाई छ, एउटा स्याउ हामीले दाँतैले टोकेर खान भन्छन् त्यसलाई, कि त्यसले चपाउँदाखेरि पनि के हुन्छ कि हाम्रो मुखबाट पनि डाइजेस्टिभ जुसहरू थुप्रै सेक्रेसन हुन्छ हैन। अब त्यसले गर्दा पनि त्यसमा फेरि फाइबर हुन्छ। बोक्रा सहित धेरैजनाको बानी कस्तो हुन्छ कि स्याउको पनि बोक्रा ताछेर फाल्दिने, त त्यो बानी राम्रो होइन। फाइबर हामीले म्याक्सिमम काम लाग्ने कुरा हो। त त्यो फाइबरले एउटा पाइल्सबाटै होइन अन्य डिजिजबाट पनि हामीलाई जोगाउँछ। र त्यो हिसाबले फाइबर सहितै हामीले खाइराख्नु पर्यो। साग हाम्रो दिनैको खानामा केही न केही हुनुपर्छ। फेरि अर्को खानेकुरा सँगसँगै जुन सलाद खाने बानी अब बिस्तारै घट्न गएको छन्, र त्यो चाहिँ म्याक्सिमम हुनु पर्यो। एभाइलेबल जे छ, अब जसमा हामी गाजर, मुला, काँक्रो, प्याज यस्ता खानेकुराहरू जुन सलादको रूपमा पहिलादेखि नै खाइराखेको कुराहरू हो, र त्यो चाहिँ म्याक्सिमम हाम्रो खानासँग हुनु पर्यो। बरु खाना थोरै होस् तर फाइबर फुडको मात्रा त्यहाँ बेसी होस्। जस्तो यो त्यो कब्जियत चाहिँ शाकाहारीलाई अलि कम होइन, र जो मांसाहारी हुनुहुन्छ उहाँहरूलाई अलि बढी हुने त्यो सम्भावना हुन्छ भनेर भनिन्छ। कतिपयले त्यो खालको अनुभूति हामीले गरिरहेछौँ भनेर भन्नुभएको हुन्छ, त्यस्तो हुन्छ? हुन्छ। अब शाकाहारीमा पनि हुने हो सर, शाकाहारीमा, तर पाइल्सको मात्रा के हुन्छ कि अरू मांसाहारी भन्दा शाकाहारीमा कमै देखिन्छ। कारण के हुन्छ, शाकाहारीको फुड सप्लिमेन्टै त्यस्तै छ। फेरि अब हरियो सागपात खाने, डाइटको रूपमा उसले फलफुल बेसी खाने, कारण माछा मासु अन्डा त केही खाँदैन। अब त्यस्ता खानेकुराहरू खाएन भने शरीरलाई इनर्जी कहाँबाट दिने? इनर्जी फलफुलबाट दिने। फलफुल भनेको फेरि फाइबर फुड अन्तर्गत आइहाल्छ, जुसी फुड भइहाल्छ। अर्को अब हुने कारण के हुन्छ शाकाहारीमा पनि त पानीको कमीले दिनै। अब पानी कम मात्रामा खायो भने त हाम्रो एक-एकवटा सेललाई पानीको मात्रा चाहिएको हुन्छ। त त्यो पानी लिने कहाँबाट? त सबभन्दा पहिला के हुन्छ, स्टोरेज हाम्रो शरीरमा पानी कहाँको छ? त खानेकुरासँग जुन पानी खाएको हुन्छ, जसरी अब दालमा पनि हुन्छ, तरकारीको झोल हुन्छ, बाहिरबाट जुन पानी हामी इन्टेक गरेका हुन्छौँ, त यस्ता पानीहरूबाट जुन हाम्रो आन्द्रामा छ त्यसबाट शरीरले शोषण पहिला गर्छ। त्यसपछि पनि उसलाई पानी पुगेन भने मात्रै ब्लाडरबाट तान्ने जुन पानीलाई हामी भन्छौँ कि रिफिल्ट्रेसनतिर हाम्रो लागेको हुन्छ कि एउटै पानी फेरि रिपिट युज भइरहेछ। त यो शोषण गर्न थाल्यो भने त्यो हिसाबले शाकाहारीमा पनि पाइल्स हुन सक्छन् हैन। यता मांसाहारीमा भन्दाखेरि के हुन्छ कि मासु जुन हिसाबले खानुपर्ने त्यो हिसाबको मासु मान्छे खाएको हुँदैन। यहाँ खाने सिस्टमै आफ्नो परिवर्तन गरिसकेका छन् अहिले बजारमा। अब हाम्रो आन्द्रालाई चाहिएको छ एकदम गलेकै खानेकुराहरू। जुन हिसाबको मासु हामी पकाएर खान्छौँ त्यो खालको हाम्रो आन्द्रा नै छैन। अब हामी सामान्य रूपमा भन्न सक्छौँ कि ग्राइन्डिङ गर्नको लागि एउटा दाँत हामीलाई मात्रै प्रकृतिले दिएको छ। यसपछि जुन हामी भित्र हालिदिएका हुन्छौँ त्यो ग्राइन्डिङ हुने कहाँ त? सानो सानो टुक्रा कसले पार्ने त? एक त खानेकुरामा हतार भएको हुन्छ यहाँ, यी कति छिटो कति धेरै खाइहाल्नु। जसरी माछा मासु खाँदाखेरि धेरैको हेबिटै हुन्छ कि 1 केजीसम्म पनि खाइदिन्छ हैन। त्यो मासु पनि कुन क्वालिटीले कसरी हामी बनाएका छौँ त्यसमा पनि भर पर्ने कुरा हो।
ठ्याक्कै त्यसलाई आलु जस्तै उसिनिदिनुहुन्छ भने त्यो सजिलै डाइजेसन हुन्छ। तर यहाँ अहिले अब आगोमै पोलेर खानेकुरा भइसकेको छ। अब त्यस्तो ड्राई फुड हाम्रो आन्द्राले पचाउँदैन, तर भित्र गइसकेपछि शरीरले त आफ्नो काम गरिरहेछ पचाउनको लागि। अब जबसम्म त्यो पच्दैन त एउटा के हुन्छ, हाम्रो शरीरको फेरि आन्द्राको एउटा पेरिस्टाल्सिस मुभमेन्ट जुन आन्द्राको गतिको नाम हो, त्यो आन्द्राको गति एउटा बेग्लै हुन्छ। त्यो शोषण भएको खानेकुराहरूले फेरि अगाडि सार्दै जान्छ। एउटा खाना त शोषण भएकै छैन अनि सार्ने कसरी? त बिस्तारै बिस्तारै के हुन्छ कि आन्द्राको पनि पेरिस्टाल्सिस मुभमेन्ट जुन छ त्यो कम हुन जान्छ। त्यो कम हुन थाल्यो भने हाम्रो यहाँ अब जुन दिशा जाने क्रिया छ त्यो पनि अब लेट हुन जान्छ बिस्तारै बिस्तारै। कारण आन्द्राले जुन गतिमा पहिला काम गरिरहेको थियो त्यो त अब ढिलो भइसकेको छ, त दिशा पनि त्यहाँ त ढिलै पुग्ने हो। अब त्यो हिसाबले के हुन्छ कि 1 दिन बिराउने 2 दिन बिराउने जुन क्रिया हुन्छ त्यो आन्द्राको गतिको हिसाबले भइहाल्छ बिस्तारै बिस्तारै। भनेपछि सामान्यतया पानीको मात्रा कति 4-5 लिटर दिनमा एभरेजमा 4 देखि 5 लिटर हुनु पर्यो। विशेष गरी फलफुल सागपातमा ध्यान दिनु पर्यो र मासुजन्य जो पदार्थहरू भनौँ, मासुजन्य पदार्थहरू राम्रोसँग पकाएर खानु पर्यो। पनि रेगुलर युजमा राख्नु भएन। कारण के हुन्छ कि मासु जेनरली 24 घण्टादेखि 36 घण्टामा डाइजेसन हुने कुरा हो। त्यही भएर जुन रेगुलर खाने बानी जसको हुन्छ त्यसलाई म्याक्सिमम तपाईँले रेगुलर दिशा हुँदैन। जसले खानै पछि मासु लिनुहुन्छ त्यस्ता व्यक्तिहरूमा चाहिँ समस्या हुन सक्छ। समस्या बेसी हुन्छ। लिए पनि थोरै लिने हैन, थोरै लिने, तर त्यसलाई राम्ररी पकाएको लिने। अब फेरि आयुर्वेदमा भन्नुहुन्छ भने कुनै पनि जनावर छोडिया छैन कि यो जनावर नखाऊ भनेर है। यहाँसम्म कि त अब हेर्नुहुन्छ भने मान्छे समेतसम्मको मासु खाने सिस्टम दिएको छ, तर त्यो त लागू हुँदैन। गभर्मेन्टको एउटा सिस्टम हुन्छ, हामी एउटा मानव जातिले नि खान थाल्यो भने एउटा कुरा बेग्लै बिग्रिन्छ फेरि। त्यही भएर जुन जनावरको मासु खाने कुराहरू छ, पक्षीहरूको चाडाहरूको जुन खानेकुरा छ त्यो रोग विशेषको हिसाबले फरक छ। यो रोगमा यो चराको मासु खानुपर्ने, यो रोगमा यो जनावरको मासु खानुपर्ने, तर कसको लागि फेरि हुन्छ हैन? रोग विशेषको लागि, रोगी विशेषको लागि बेग्लै कुरा भइहाल्छ। फेरि पकाउने सिस्टम पनि बेग्लै हुन्छ। यो रोगमा यो जडीबुटी हालेर यो मासु यसरी पकाउनु पर्ने। पकाउँदै कस्तो हुन्छ कि त्यसमा फेरि हड्डीको भाग जति हुन्छ त्यो सबै हड्डीको भाग त्यो हाम्रो भाँडोमै छुटिनु पर्छ। अनि मात्रै त्यो मासु भनेको हाम्रो दाल जस्तै पिउने खालको हुनु पर्यो। त्यहाँ सिस्टम त्यो बनाएको हो। र त्यो सिस्टमले हिसाबले हामी खाँदैन कि स्वादका लागि पनि बरु अलरेडी उल्टाइ पल्टाइ गर्ने, फ्राई गरेर खाने, आगैमा पोलेर सेकुवा बनाएर खाने, सेकुवा बनाएर जुन खाने सिस्टम छ त्यो त कहिले पनि कसैको लागि राम्रो छैन। अब यो जस्तो पाइल्स हो या मलाई होइन भनेर चाहिँ जो सामान्य व्यक्तिले कसरी थाहा पाउने? हुन त अब जस्तो यहाँले अघि जे भन्नुभयो होइन, जो गुद्द्वारमा मलद्वारमा जुन खालका समस्या देखिन्छ एउटा सामान्य अनुमान त मान्छेले लगाउन सक्ला, तर मलाई यो पाइल्स नै हो या होइन भनेर व्यक्ति स्वयंले यो त्यो निश्चिन्त हुन सक्छ, निश्चय गर्न सक्छन् सर। तर स्टार्टिङ फेजमा थाहा हुँदैन। यसमा के हुन्छ कि पाइल्सको 4वटा ग्रेडमा डिभिजन गरिएको छ सर। सुरुवाती स्थितिमा के हुन्छ कि भित्र जुन पाइल्स हुने कुरा इन्टर्नल पनि हो, एक्सटर्नल पनि हो। त्यो सुरुवाती स्थितिमा एकदम सानो स्वेलिङ भएको हुन्छ। त्यो स्टार्टिङ फेजमा जुन फर्स्ट ग्रेडका हामी भन्छौँ त्यो फर्स्ट ग्रेडको पाइल्समा त्यति बेला थाहा हुँदैन। सेकेन्ड ग्रेडमा अलिअलि थाहा हुन थाल्छ। त्यो मासुको डलो अलि बिस्तारै ठुलो हुँदै जान्छ। दिशा गर्ने बेलामा अलि दुखेको, पोलेको, चिलाउने जस्तो यो फिलिङहरू हुन थाल्छ सर। फेरि अर्को अवस्था कस्तो हुन्छ, तेस्रो ग्रेडको जुन हामी भन्छौँ त थर्ड ग्रेडमा के हुन्छ कि दिशा गर्ने बेलामा त्यही मासु बिस्तारै ठुलो हुँदै दिशा गर्ने बेलामा बाहिर आउने, तर आफै फेरि भित्र गइहाल्छ। डल्लोको रूपमा बाहिर आउँछ। त्यो बाहिर आइहाल्छ। बाहिर आइसकेपछि या त औँलाले धकेले पनि भित्र गइहाल्ने हो, अथवा त्यो आफै पनि भित्र गइहाल्छ। फोर्थ ग्रेडमा आइसकेपछि कस्तो हुन्छ कि दिशा गर्ने बेलामा जुन मासु बाहिर आएको हो, भित्रको जुन इन्टर्नल पाइल्स जुन हुन्छ त्यो इन्टर्नल पाइल्सबाट पनि जुन भित्र बाहिर आइसकेको हुन्छ र त्यो भित्र हामी धकेलिदिए पनि फेरि आफै बाहिर निस्किहाल्ने, त त्यो लास्टै स्टेज हो। उपचारको दृष्टिकोणले, त्यो जान्ने दृष्टिकोणले भन्दाखेरि मान्छे बुझ्न सक्छन् जब दिशा गर्ने बेलामा दुख्न थाल्यो, पोल्न थाल्यो, अथवा सामान्य रूपमा 1-2 थोपा ब्लिडिङ पनि आउन थाल्यो भने
आफूलाई पाइल्स भएको अनुभव गर्न सक्छ। त्यो ब्लिडिङ चाहिँ किन हुन्छ? त्यो नसा जस्तो केही फुटेर हुन्छ कि नसा फुटेर त्यहाँ जुन टिस्युहरू ड्यामेज, जुन टिस्युहरू त्यहाँ जम्मा भएको हुन्छ, ब्लड भेसलहरू जुन जम्मा भइसकेको हुन्छ, त त्यो ब्लड भेसल नै सानो सानो ब्लड भेसल फुटेर त्यहाँबाट रगत आउन थाल्छ। अझ पहिलो त मान्छेले जब आफूलाई दिशा राम्रोसँग भएन, कब्जियत भइरह्यो भनेदेखि नै सतर्क भइहाल्नु पऱ्यो होइन, सचेत भइ नै हाल्नु पऱ्यो। र त्यहाँबाट नै म कतै पाइल्सको समस्याबाट पो गुज्रँदैछु कि गुज्रिनु पर्ने हो कि भनेर एकदम सतर्क हुनु पऱ्यो। अब जस्तो भइहाल्यो डाक्टर साहब, रोक्दा रोक्दै हुन्छ नि, सावधानी अपनाउँदै पनि भइहाल्यो भने अब यसको डाक्टर साहबहरूकोमा आउने त एउटा चरण छ, सकभर डाक्टर साहबहरूकोमा पुग्नै नपरोस् कि उसले घरमा नै उपचार गर्न पाओस्। त्यो के गर्ने डाक्टर साहब यस्तो अवस्थामा? के छ सर कि जुन हामी फर्स्ट ग्रेडको कुरा गर्ने त फर्स्ट ग्रेडमा त मान्छेलाई थाहा हुँदैन। सेकेन्ड ग्रेडको कुरा जहाँ छ त सबभन्दा पहिला पेसेन्टले आफै विचार गर्नु पर्यो कि मलाई कन्स्टिपेसन नहोस्। कन्स्टिपेसन नहुनको लागि सबभन्दा पहिला के हुन्छ, सेकेन्ड ग्रेडसम्मको जुन पाइल्स छ त्यसलाई हामी औषधि उपचारबाटै भन्छ, सन्चो भइहाल्छ। त्यसमा कस्तो छ कि अब एनल प्रेसर हामी दिएन, दिशा एकदम क्लियर हुन थाल्यो, त्यसपछि बिस्तारै जुन सुनिएको भाग हुन्छ त्यो पनि सकिँदै जान्छ। त त्यति बेला पेसेन्टले पनि आफूले बुझ्नुपर्छ कि मलाई अब कन्स्टिपेसन भइरहेछ, दिशा गर्ने बेलामा दुखिरहेछ अथवा एक दुई थोपा ब्लड पनि आइरहेछ। त त्यति बेला खाने प्याटर्न जुन हाम्रो छ चेन्ज गरिदिनु पर्यो, पानीको मात्रा म्याक्सिमम गरिदिनु पर्यो, खानेकुरामा फाइबर फुडको मात्रा बेसी गरिदिनु पर्यो। यसले गर्दा पनि जुन फर्स्ट ग्रेडको र सेकेन्ड ग्रेडको हुन्छ त म्याक्सिमम त्यसमा रिलिफ हुन्छ। अर्को जुन अब घरमा गर्नुपर्ने कुरा के हुन्छ कि सेक्ने कुराहरू जुन हुन्छ होइन, अब थर्ड फोर्थमा गइसकेपछि मुख्य रूपमा औषधिले पनि त्यति बेला काम गरेको हुँदैन टोटली। त्यति बेला हामी आयुर्वेदबाट छालसूत्र विधिबाट त्यसलाई हटाउने क्रिया गर्छौँ। अब जुन भन्नुभयो कि अब पेसेन्ट घरमै कसरी उपचार गर्ने होइन, त्यसको लागि मुख्य रूपमा विचार गर्नुपर्ने कुरा त्यही हुन्छ कि कन्स्टिपेसन नहोस्, रेगुलर दिशा जाने बानी राख्नु पर्यो। सम्भव हुन्छ भने बिहानै बेलुकाको बानी राम्रो, नभए कम्तीमा दिनको एकचोटि त हुनैपर्छ। अब दिनको एकचोटि गर्दा पनि कस्तो कन्डिसन हामी पेसेन्टहरूमा पनि धेरै सुनिराखेका हुन्छौँ, उनीहरूको कम्प्लेन पनि हुन्छ कि दिनको एकचोटि बिहान जाँदाखेरि के हुन्छ कि सुरुको दिशा उसलाई साह्रो हुन्छ, त्यसपछिको दिशा उसलाई गिलो हुन्छ। त्यो गिलो दिशाले त केही बिगार्ने होइन, तर सुरुकै दिशा पास गर्नलाई उसलाई प्रेसर बेसी दिनुपर्ने हुन्छ। त त्यो हिसाबले सबभन्दा राम्रो कि बिहानै बेलुका दिशा गयो भने दिशा सुक्न पाउँदैन, त्यो हेबिट लगाउनु पर्यो। पानीको इन्टेक बेसी गर्नु पर्यो, फाइबर फुडको मात्रा अलिक बेसी गर्नु पर्यो। त्यो हिसाबले पनि धेरै आफूलाई सन्चो गर्न सकिन्छ। अर्को के छ कि सिजबात पनि, जसलाई अब बाहिरै निस्किरहेछ अलिअलि, दिशा गर्ने बेलामा बाहिर निस्किने फेरि भित्र गइहाल्ने, त्यसलाई केही रिलिफ, केही हदसम्म रिलिफ गर्छ सिजबात गर्दाखेरि। अब सिजबात भनेको त्यो एउटा बाटामा पानी जुन मनतातो गरेर राख्ने, हाम्रो छाला सहने गरी हुनु पर्यो। त्यसमा बस्दाखेरि पनि हामी सिकाएका हुन्छौँ पेसेन्टहरूलाई कि दिशा बाटोलाई हामी ठ्याक्कै पानीमा राखेर अनि मलद्वारको भागलाई भित्र तान्ने, एकछिन तानेर रोक्ने, एक खालको एक्सर्साइज भनौँ न। एक्सर्साइज जुन हामी प्राणायाम गर्दाखेरि बाह्य प्राणायाममा जुन मूल बन्द गर्छौँ, ठ्याक्कै त्यही क्रिया हो यहाँ पनि कि मलद्वारको भागलाई भित्र तानेर एकछिन रोक्ने। कारण के हुन्छ कि जुन प्रेसर त्यहाँ बढेको थियो पहिलादेखि, त्यो प्रेसरलाई भित्र तानेर गऱ्यो भने बिस्तारै बिस्तारै त्यहाँको प्रेसरहरू घट्दै जान्छ। त सुरु स्टेजको जुन पाइल्स छ त्यसमा यसले धेरै रिलिफ गर्ने हो। फर्स्ट ग्रेडको र सेकेन्ड ग्रेडमा यसले धेरै रिलिफ गर्छ कि बिस्तारै बिस्तारै त्यो डलोहरू पनि सानो हुँदै जान्छ। पानीमा मात्र नबसेर पनि, अब पानी जति बेलासम्म मनतातो छ त्यति बेलासम्म त्यो हेबिट राख्ने, पछि पनि यसरी बसेको बेलामा पनि त्यसले त्यो एक्सर्साइज गर्न मिल्यो। त त्यसले पनि उसलाई फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडको पाइल्सबाट थर्ड फोर्थमा आउन दिँदैन, बिस्तारै बिस्तारै त्यो सन्चो हुँदैन। यो घरमा गर्ने भयो। अब जस्तो यति गर्दा पनि भएन भने त अब डाक्टर साहबहरूकोमा नआइकन सुखै भएन होइन। हुन त डाक्टर साहबहरूकोमा त्योभन्दा अझ पहिलादेखि नै एक खालको सोधपुछ के गर्ने कसो गर्ने सल्लाहका लागि आउँदाखेरि त्यो अझ उत्तम भयो। अब डाक्टर साहबहरूकोमा आइसकेपछि चाहिँ यो पाइल्सको उपचार कसरी गर्नुहुन्छ? जस्तो महारुद्र हस्पिटलकै कुरा गरौँ न, जहाँ महारुद्र हस्पिटल ग्वारको ललितपुरमा यहाँ कार्यरत हुनुहुन्छ, त्यहाँ चाहिँ कसरी गरिरहनु भएको छ यो पाइल्सको उपचार? त्यहाँ पनि सर के हुन्छ कि अब पाइल्स भइसकेपछि आउने कुरा जुन हुन्छ अथवा कसैलाई के हुन्छ कि स्टार्टिङ फेजमै आउने कुरा पनि हुन्छ। त एभरेजमा हामी 10 जनामा एकजना जुन हाम्रो एउटा रेकर्ड हुन्छ, 10 जनामा एकजना
त्यो छाडसूत्र गर्ने खालके अथवा अपरेसन गर्ने खालके पेसेन्ट भइसकेको हुन्छ। त स्टार्टिङमा जुन आउने रोगीहरू छ त्यसलाई पहिला हामी फिजिकल एक्जामिनेसन भन्छौँ त्यसलाई। त फिजिकल एक्जामिनेसन भन्दाखेरि जुन मलद्वारको भागलाई जाँच गर्ने कुरा हुन्छ। त त्यहाँ हेर्दाखेरि कुन ग्रेडको हो हैन, कुन ग्रेडको हो त्यो हिसाबले फर्स्ट ग्रेड सेकेन्ड ग्रेडसम्म छ भने हामी औषधि उपचारबाटै सन्चो गर्ने हुन्छौँ। अनि त्यसपछिको जुन अवस्था हुन्छ त्यसको लागि छाडसूत्रको सल्लाह हामी दिनेछौँ। कतिपयले चाहिँ यस्तो यो पाइल्सको त्यो अपरेसन गरिसकेपछि फेरि त्यो बल्झिने सम्भावना पनि ज्यादा हुन्छ भनेर भन्छन्। यो चाहिँ के हो? रिकरेन्सको चान्स सर, अब रिकरेन्सको चान्स के हुन्छ कि अब धेरैजना सर अब एडभर्टाइजको रूपमा पनि धेरैजना चिकित्सकले पनि अब अज्ञानतावश भनौँ अथवा आफ्नो म्याक्सिमम प्रचार गर्नको लागि भनौँ सर ग्यारेन्टी नै लिइराखेको हुन्छ कि आयुर्वेदबाट उपचार गर्यो भने 100% ट्रिटमेन्ट छ अरे, फेरि हुँदैन भन्ने कुरा पनि ठाउँ ठाउँमा सुनिराखेका हुन्छौँ। कुनै कुनै पेसेन्टले नि हामीलाई भने हुन्छ कि सर फलानु ठाउँमा त्यस्तो भनिरहेछ कहिले हुँदैन 100% ग्यारेन्टी लिन्छ। त्यति बेला त्यो एकदम झुटो कुरा हो सर। यो ग्यारेन्टी लिने कुरा पनि सबभन्दा पहिला लिनै भएन। कुनै पनि रोगको लागि जुनसुकै संसारमा रोग होस् त्यो रिअकरेन्स हुँदैन भन्ने कुरा छैन। रोग हुनको लागि 3टा कुरा प्रमुख रूपमा आवश्यक हुन्छ, होस्ट एजेन्ट र इन्भाइरोमेन्ट हामी भनेका हुन्छौँ। त्यो रोगको लागि जुन इन्भाइरोमेन्ट दिने कुरा छ फेरि तपाईँ इन्भाइरोमेन्ट दिनुहुन्छ भने फेरि हुँदैन भन्ने कुरा त छैन। अब एकचोटि जुन पाइल्स भइसकेको छ मासुको डल्लो जुन हामी भने कि फर्स्ट ग्रेड सेकेन्ड ग्रेड थर्ड फोर्थको, त फर्स्ट सेकेन्डमा जुन छ त्यसको लागि त हामी छाडसूत्र गर्दैन हैन। पाइल्स जुन भइसकेको छ जुन थर्ड फोर्थमा छ त थर्ड फोर्थलाई त हामी हटाइदिने हो। छाडसूत्र भन्दा चाहिँ के अपरेसन के कस्तो के? छाडसूत्र भन्दाखेरि सूत्र भनेको धागो, धागोमाथि जुन लेप लगाएको हुन्छ छाडको लेप, त कुल मिलाएर दुईटी मिलाएर नाम भयो छाडसूत्र। त त्यो डल्लोको वरिपरि के हुन्छ जुन डल्लो निस्किसकेको छ ठ्याक्कै त्यसको जाडामा हामीले बाँधिदिने हो। अनि बाँधिसकेपछि के हुन्छ बिस्तारै बिस्तारै त्यो छाडको कारणले गर्दा गल्दै जान्छ त्यहाँ कि, अनि गल्दै गल्दै त्यो मासुको डल्लो 5 देखि 7 दिनमा आफै झर्ने भइहाल्छ। जस्तो यस्तो बिरामीहरू चाहिँ भनौँ न यो पाइल्सका रोगीहरू चाहिँ विशेष गरी त्यो उमेर समूह पनि होला नि, यति उमेरदेखि यतिसम्ममा चाहिँ ज्यादा यो देखिन्छ भन्ने, या जुनसुकै व्यक्तिलाई पनि जुनसुकै उमेर समूहलाई पनि देखिन सक्छ? जुनसुकै समूहमा देखिन्छ सर। बच्चाहरूमा पनि यसले अब देखिरहेछन्। अब बच्चाहरूमा हुँदाखेरि के हुन्छ कि यसलाई पाइल्सै भनौँ भन्ने कुरा हुँदैन। जुन स्टार्टिङ फेजमा के हुन्छ कि बच्चा अब इरेगुलर रूपमा दिशा गर्न थाल्यो, रेगुलर उसको ह्याबिट छैन, खानपिन हामी बिगारिदिएका हुन्छौँ, जङ्क फुड हामी धेरै माया गरेर खुवाएका हुन्छौँ। अब त्यसले गर्दा पनि बिस्तारै बिस्तारै बच्चामा के हुन्छ कि त्यो एनल भागहरू बिस्तारै बिस्तारै सुनिन थाल्छ। त्यो सुनिँदै सुनिँदै पाइल्सको रूप जस्तो देखिएको हुन्छ। तर फेरि त्यसलाई अब हामी लोकल एप्लिकेसनको रूपमा जुन जात्यादी तेलहरू हुन्छ अथवा घिहरू लगाएर हुन्छ, त त्यो लगाएर ल्याक्जेटिभ मेडिसिनहरू दिन थाल्यो। दिने अलिकति त्यहाँ जात्यादी तेलले नि हामी मसाज गर्दाखेरि बच्चालाई अब के हुन्छ मलद्वारको भाग पनि सानो, अब त्यसमा पनि दिशा सुकेको, उसको जिउ नै त्यति सहने खालको हुँदैन कि त्यति हार्ड खालको दिशा निकाल्न सकोस् भनेर गर्ने बेलामा दुख्न थाल्छ। अब दुख्यो भने बच्चा गर्दै गर्दैन। हामी ठुलो मान्छे जस्तो जबरजस्ती पनि गर्न सक्दैन, त्यसले दुख्न थाल्यो कि रुनै थाल्छ, बस भइहाल्यो, त्यति बेला काम खत्तम उसको। त बच्चामा झन् समस्या छ सर। त बच्चामा के हुन्छ कि अब त्यति बेला उसलाई कन्स्टिपेसन होस् त्यो सबभन्दा पहिला त्यो विचार गर्नु पर्यो। कम्तीमा उसलाई सुत्ने बेलामा जुन 1 गिलास दुध खाने कुराहरू छ दुध दिइराख्नु पर्यो। उसलाई पनि फाइबर फुड फलफुलको टुक्रा टुक्रा गरेर अथवा हामी हलुवा जस्तो बनाएर फलफुललाई त खुवाउन मिल्यो उसलाई। त यसरी उसको फुड सप्लिमेन्ट चेन्ज गर्यो भने बच्चामा पनि आउँदैन, नत्र त्यो पनि कम्प्लिकेसनको रूपमा पछि पछि आउन थाल्छ कि बच्चालाई पनि ओभर ब्लिडिङ हुन थाल्ने, फुटेर ब्लिडिङ हुन थाल्छन्। अब यो समस्याहरू बच्चाहरूमा पनि आउँछ। एडल्ट एजमा त अहिले अब खानपिनको हिसाबले बिग्रेकै हो। त्यही भएर बच्चादेखि बुढोसम्म हामी हेरिरहेछौँ, सबैलाई भइ नै रहेछ सर। डाक्टर साहबले एकदम प्रष्टसँग भनिदिइरहनु भएको छ। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो त्यो फर्स्ट स्टेज सेकेन्ड स्टेज थर्ड स्टेजसम्म आइपुग्यो भनेदेखि त्यो बेलैमा नै यहाँहरूकोमा आइपुग्नु भयो भने उहाँहरूको सफल ढङ्गले उपचार गर्न सकिन्छ। हजुर, सेकेन्ड ग्रेडसम्मलाई औषधि उपचारले सर सजिलै सन्चो भइहाल्छ। त्यति बेला के हुन्छ हामी पनि अब मेडिसिनमा लगभग ल्याक्जेटिभ औषधिहरू दिएका हुन्छौँ, दिशा पातलो पार्ने औषधि दिएका हुन्छौँ। अब कहिलेकाहीँ के हुन्छ सर कि
क्रोनिक कन्स्टिपेसन जसलाई हुन्छ त क्रोनिक कन्स्टिपेसन भएकोमा कस्तो हुन्छ कि 3 दिन 4 दिनमा एकचोटि दिशा जाने जुन बानी हुन्छ त्यति बेला दिशाको भाग पनि हाम्रो सानो भइसकेको हुन्छ कन्स्ट्रिक्सन भएको हुन्छ त्यहाँ र जुन एजको हिसाबले दिशाको बाटोको जुन स्पेस हुनुपर्ने त्यो सानो भइसकेको हुन्छ अब त्यसले गर्दा पनि उसलाई के हुन्छ कि प्रेसर त्यहाँ बेसी हुने हुन्छ अझले फेरि पाइल्स रोग जेनेरेट गर्ने कुरा भइहाल्छ अब यो सँगसँगै अर्को के भइहाल्छ कि जसलाई क्रोनिक कन्स्टिपेसन छ त्यसलाई पाइल्स मात्रै होइन एउटा फिसर हामी भन्छौँ है र फिसर के हुन्छ कि कट पार्ट हुन्छ त्यहाँ ठ्याक्कै चिरा पारेको हुन्छ त्यो चिरा पारेको भागबाट पनि ब्लिडिङ हुने भइहाल्छ र त्यति बेला पेसेन्टलाई पनि लाग्छ कि मलाई पाइल्स हो कि फिसर उसलाई त थाहा हुँदैन तर भन्नलाई मलाई पाइल्स भइसकेको छ सर मलाई रगत आइरहेको छ यस्तो भनिराखेको हुन्छ तर त्यति बेला त्यो पाइल्स होइन फिसर पनि भनेपछि त्यो ब्लिडिङ हुँदैमा त्यो पाइल्स हो भन्ने चाहिँ होइन छैन सर त्यो अर्को रोग पनि हुन सक्छ त्यो फिसर पनि हुन सक्छ अब इन्टर्नल के भन्छ भित्र अब आन्द्राभित्र हाम्रो ब्लिडिङ भयो भने दिशाको कलर पनि कालो आउँछ बाहिरबाट भएको छ भने फ्रेस रगत आउँछ त्यहाँ र त्यो हिसाबले आफूलाई पनि बुझ्न सकिन्छ कि यो एक्सटर्नल ब्लिडिङ हो या इन्टर्नल ब्लिडिङ हो भन्दाखेरि मलद्वारतिरबाट छ भने फ्रेसै ब्लड आउने हो भित्रबाट छ भने फेरि इन्टेस्टाइनल पर्फोरेसनमा कहिले काहीँ हुन्छ रगत आउँछ सर र त्यति बेला दिशाको भाग एकदम दिशा गर्दाखेरि पुरै कालो भएको हुन्छ कि त्यो अवस्था हिसाबले छुट्याउन सकिन्छ सर अब हुन त व्यक्ति कति समय लाग्ने निको हुन भन्ने त्यो व्यक्तिको त्यो रोगमा पनि भर पर्छ होइन तर सामान्यतया जुन दोस्रो स्टेजसम्म आइपुगेका बिरामीहरूलाई त्यो औषधोपचार गरेर त्यो निको हुनलाई कति समय जति लाग्ला के होला यो चाहिँ लगभग 3-4 महिना सर लाग्छ सर कारण के हुन्छ कि जुन हाम्रो आन्द्राको गति जुन बिग्रिसकेको छ त्यो गति सुधार्नलाई समय लाग्छ अब के हुन्छ कि तुरुन्तै हामी लोकल एप्लिकेसन दिन्छौँ औषधि खानलाई दिन्छौँ त उसलाई रिलिफ भएको त सर पहिलो दोस्रो दिनबाटै भइहाल्छ दिशा एकदम क्लियर रूपमा भइरहेछ र त्यो हिसाबले 1-2 दिनमै अथवा 1-2 हप्ता नै औषधि खाँदाखेरि सन्चो भइसक्यो भन्ने कुरा बुझ्नु हुँदैन कारण के हुन्छ फेरि औषधि खान छोड्यो भने फेरि कन्स्टिपेसन हुने हो फेरि प्रेसर बढ्ने हो फेरि त्यो पाइल्स बिस्तारै बिस्तारै ठुलो हुँदै जाने हो र त्यो हिसाबले हामी 3-4 महिनासम्म औषधि उपचारमै राखेका हुन्छौँ हुन त विभिन्न खालका उपचार पद्धतिहरू छन् होइन यो आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गर्दाखेरि चाहिँ पाइल्स फेरि त्यो दोहोरिने सम्भावना कमै होला के हुन्छ यो चाहिँ सर त्यति बेला के हुन्छ कि पेसेन्टलाई हामी सबै खान हुने नहुने कुराहरू जुन लेखेका हुन्छौँ त खान नहुने कुरा जति लेखेका छौँ त्यो चाहिँ सधैँको लागि उसले युज गरिराख्नु पर्ने हुन्छ जुन अब माछा मासु खाने कुरा मैले भने होइन जङ्क फुडहरू पुरा भइहाल्छ अहिलेको अब जुन कन्डिसन भइसक्यो जहाँ जाँदा पनि हामीले मैदाकै खानेकुराहरू म्याक्सिमम खाइदिन्छौँ तर मैदाकै खानेकुराहरू म्याक्सिमम खायो भने फेरि कन्स्टिपेसन गराउने हो ड्राई फुडहरू जति खायो भने कन्स्टिपेसन गराउने हो जुन भुटेका फ्राई गरेका खानेकुरा हुन्छ त्यस्ता खानेकुराहरू हामी त्यहाँ लेख दिएका हुन्छौँ कि यो अमिलो पिरो चिलोहरू धेरै नखानुस् होइन डाक्टर साहबसँग ठ्याक्कै यहीँ रोकेर सोधेँ जस्तो यो कुरा चाहिँ वर्जित छ खाँदै नखानुस् है पाइल्सका बिरामीले भन्ने होला त्यो के छ त्यो चाहिँ अलिकति भनिदिनुहोस् न कि व्यक्ति अनुसार नै फरक हुन्छ व्यक्ति अनुसार फरक होइन सर एउटा रोग विशेषको हिसाबले पनि कुरो भइहाल्छ कि यो रोगमा यो खानेकुराहरूले म्याक्सिमम यसलाई इन्क्रिज गर्नमा मद्दत गर्छ त्यो हिसाबले अब के भन्छ कि पिरो चिल्लो खाने बित्तिकै अब जसले अलरेडी पाइल्स भइसकेको छ पिरो खा दिशा पोल्ने भइहाल्छ होइन चिल्लो पदार्थ खायो भने यहाँ कन्स्टिपेसन भइहाल्ने हो माछा मासु खायो भने कन्स्टिपेसन हुने हो मैदाको खानेकुराहरू खायो भने कन्स्टिपेसन भइहाल्ने हो ड्राई फ्राई फुड खायो भने ढिलो डाइजेसन हुने हो त्यसले पनि कन्स्टिपेसन गराउने हो फ्रिज फुड जुन हामी खाइराखेका हुन्छौँ जुन जङ्क फुडहरू जति छन् त्यो जङ्क फुडहरू पनि हामी कम गरेका हुन्छौँ गर्न मिलेन त्यसमा अब मान्छे त अब खाइ नै रहेछ अलिअलि बानी छ त्यो कुरा बेग्ल्यो तर मात्रा कम गरिदिनु पर्यो माछा मासु खाइराख्नु भएको छ भने जुन हाम्रो रेगुलर एउटा हेबिट छ त्यो रेगुलर हेबिटमा नराखेर अलि ड्युरेसन दिनु पर्यो महिनाको 1-2 चोटि खाइदिनुहोस् थोरै मात्रामा खानुहोस् त्यसलाई राम्ररी पकाएर खानुहोस् र त्यसरी खाइराख्यो भने त हुँदैन सर जस्तो यो खानेकुराले चाहिँ एकदमै असर गर्छ है पाइल्सका रोगीलाई भन्ने त्यस्तो केही छ मुख्य रूपमा सर मैदाका खानेकुरा र माछा मासुलाई बुझ्नु पर्यो सर त्यसले चाहिँ निकै असर गर्न सक्छ अब यो जस्तो पाइल्स का जो बिरामीहरू जसको अपरेसन नै गर्नुपर्ने त्यो अवस्थामा पुग्यो भनेदेखि त्यति बेला चाहिँ सामान्यतया त्यो पहिलाकै अवस्थामा फर्किनलाई कति जति समय लाग्छ त्यसको प्रक्रिया के हुन्छ सर जुन अब
थर्ड र फोर्थको कुरा गर्नुभयो होला है। पहिलो र दोस्रोको त अवस्थाको भइहाल्यो कि औषधि उपचार गर्दाखेरि 3-4 महिनामा त्यो कम्प्लिट रूपमा सन्चो भइहाल्छ। त्यसपछि फुड सप्लिमेन्टको आफ्नो एउटा इन्टेक गर्ने जुन बानी छ त्यो आफ्नो चेन्ज गर्यो भने त्यो ठिक भइहाल्ने हो। त्यसपछि थर्ड र फोर्थको कुरामा के हुन्छ, जुन हामी छाडसूत्र गर्ने कुरा गर्छौँ, छाडसूत्रमा कस्तो छ कि 5 देखि 7 दिनमा जेनरली पाइल्सको लागि सर फेरि फिस्टुलाको बेगले भइहाल्छ। त पाइल्सको केसमा के छ कि 5 देखि 7 दिनमा मासुको डल्लोहरू सबै झर्ने भइहाल्छ। त्यसपछि घाउ सन्चो हुनलाई 15-20 दिन जति समय लागिहाल्छ। अनि त्यसपछि घाउ सन्चो भइसकेपछि त क्लियर हो सर। तर अघि पनि भने तिमीले कि जुन थर्ड फोर्थमा आइसकेको हुन्छ त्यो मात्रै हामी हटाएका हुन्छौँ। फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडको अझै त्यहाँ भित्र छँदैछ। र त्यसको लागि पनि औषधि उपचार गरेर सन्चो पार्नुपर्ने। अब यहाँ धेरैजनाले मेरो नि कम्प्लेन गरे हुन्छ सर यस्तो कि तपाईँ छाडसूत्र गरिसकेपछि फेरि औषधि किन दिनुहुन्छ त हैन। र त्यहाँ मेरो कारण यही हुन्छ, कुनै साथीहरूले अब यस्तो भनेकै हुन्छ कि छाडसूत्र पनि गर्ने औषधि उपचार पनि गर्ने, यो कुन क्रिया हो तपाईँको। त जुन मैले त्यति बेला नै भने हुन्छु कि यो थर्ड र फोर्थलाई त मैले हटाइदिएँ, तर फर्स्ट सेकेन्डलाई के गर्ने त, त्यसको लागि औषधि उपचार गरेन भने त फेरि त्यही रिअकरेन्स तुरुन्तै हुन्छ। कम्प्लेन मेरो टाउकोमा तुरुन्तै आउने हो फेरि कि सर 1 महिना 2 महिना अगाडि तपाईँले छाडसूत्र गर्नुभएको थियो, मलाई त फेरि पाइल्स भएको छ। तर त्यही हो 3-4 महिना फेरि हामी कन्टिन्यू औषधि जुन एउटा हुन्छ कि डाइजेसन गराउने औषधि हुन्छ, दिशा क्लियर गराउने औषधि हुन्छ, ल्याक्जेटिभ माइल्ड ल्याक्जेटिभ जुन ड्रगहरू हुन्छ त्यस्तो दिइराख्यो भने बिस्तारै बिस्तारै उसको आन्द्राको गति पनि राम्रो भइहाल्ने हो, डाइजेसन क्षमता पनि राम्रो भइहाल्ने हो। त्यो हिसाबले रिअकरेन्स एकदम कम हुन्छ। हुन्छ डाक्टर साहब, यहाँसँग हामीले पाइल्सका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दर्शकहरूका केही जिज्ञासाहरू हुन सक्छन्। दर्शकहरूलाई आग्रह छ कि डाक्टर साहबसँग यति कुराकानी गरिसकेपछि थप यहाँहरूसँग केही जिज्ञासाहरू पक्कै उब्जिएका हुन सक्छन्। हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र सँगसँगै महारुद्र आयुर्वेद हस्पिटल प्राली जो ग्वारको ललितपुरमा छ, B&B हस्पिटलको अपोजिट, त्यहाँ डाक्टर साहबहरूसँग भेट्न सक्नुहुनेछ र त्यहाँ गएर थप परामर्श लिन सक्नुहुनेछ। डाक्टर साहबले राम्रोसँग यहाँहरूलाई सल्लाह सुझाव दिनुहुनेछ। डाक्टर साहब, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग विशेष गरी पाइल्स के हो र आयुर्वेदिक पद्धतिबाट यसको उपचार कसरी गर्न सकिन्छ, पाइल्स हो या होइन भनेर सामान्य व्यक्तिले कसरी थाहा पाउने, के खानेकुरामा ध्यान दिने, यी लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। यहाँहरूलाई पाइल्सका सन्दर्भमा या अरू कुनै रोगका सन्दर्भमा थप केही बुझ्न मन लागेको छ, जान्न मन लागेको छ भनेदेखि हामीले यति बेला स्क्रिनमा पनि महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर जो B&B हस्पिटलको अपोजिट छ, त्यो हस्पिटलको नम्बर हामीले स्क्रिनमा पनि दिइरहेका छौँ। यहाँहरूले डाक्टर साहबहरूसँग सम्पर्क गरेर त्यो हस्पिटलसँग सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै आजका लागि यो विशेष श्रृङ्खला हामी यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।